नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रचण्ड नेतृत्वको सरकार पाकिस्तानी मोडलमा हिँडेको ओलीको आरोप। शेखर कोइराला भन्छन् सुशासनको प्रत्याभूति दिन नसके सरकार ढल्छ, असन्तुष्टलाई फकाउँदै प्रधानमन्त्री। हरेक प्रकरणमा सांसद मुसिदा कानून निर्माणमाथि नै उठ्यो प्रश्न। सत्तासीन दलको पेलानमा परेपछि गृहमन्त्रीले भेटे देउवा। सुन प्रकरणमा अगुडियासहित 2 जना रिहा। डाक्टर बन्न नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा 900 भन्दा बढी सीआईबीको निगरानीमा। एउटै कसुरमा सुनिल शर्मालाई उन्मुक्ति, अरू भने हिरासतमै। पाकिस्तानमा संसद विघटन भएसँगै काम चलाउ सरकारको नेतृत्व गर्दै उल हर काकर। सर्वदलीय सहमति जुटाएर निर्वाचन गर्न कार्यादेश। राजनीतिक सङ्कट समाधान हुने अपेक्षा। र अस्ट्रेलिया र इङ्ल्यान्ड फिफा महिला विश्वकपको सेमिफाइनलमा फ्रान्स र कोलम्बिया भने बाहिरिए। सेमिफाइनल खेल आगामी मङ्गलबार र बुधबार हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीले सरकारले पाकिस्तानी मोडेलको राजनीति सुरु गरेको भन्दै यसको अन्त्य नहुने टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले कांग्रेस सांसद सुनिल शर्माको गिरफ्तारी पाकिस्तानी मोडलको राजनीतिको पछिल्लो रूप देखिएको बताउनु भएको हो। उहाँले शर्माको गिरफ्तारी सामान्य घटना नभएको भन्दै विरोधमा बोल्नेलाई हदगडी लगाउने राजनीति प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरु गरेको समेत बताउनु भयो। फेक सर्टिफिकेट भने यो 2 दिनमा बनाएको हो। फेक सर्टिफिकेट यही 2 दिनमा सरकारको आलोचना गरेपछि, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि अनि 2 दिन बोल्ने बित्तिकै हत्कडी। सुनिल शर्मा के भागिहाल्छ त? छानबिन गरे हुन्थ्यो नि त। पहिले हत्कडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हत्कडी लगायो भने सबको मुख बन्द गर्ने, सबको मुख बन्द। अध्यक्ष ओलीले आफूहरूले सुन तस्करी प्रकरणको सत्य तथ्य छानबिनका लागि निष्पक्ष समिति बनाउन माग गर्दा सरकारले नमान्नु रहस्यपूर्ण भएको बताउनुभयो। सरकारको आक्रामक कदममा कांग्रेसकै नेता पिसिन थालेपछि सत्तारूढ गठबन्धनको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। एमालेको प्रयासका बीच कांग्रेसकै नेताहरूले समेत गठबन्धनमाथि प्रश्न उठाउन थालेपछि त्यसलाई अझ बल पुगेको छ भने सुनिल शर्मा पक्राउपछि कोइराला पक्ष अझ चर्को सुनिन थालेका छन्। जहाँ आरजु राणाले समेत सरकारको कदमप्रति प्रश्न उठाउँदा त्यति सजिलो छ त वैकल्पिक गठबन्धन निर्माण। एक रिपोर्ट। आफ्ना नेता बालकृष्ण खाँडले जेलको हावा खाएपछि कांग्रेस संस्थापन पक्षको एक हिस्सा रिसाउँदा डाक्टर शेखर कोइराला पक्ष खुसियालीमै थिए। औसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई सन्तुलनको राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै समाजवादी मोर्चा गठनसम्मको आँट गरे, जसले कांग्रेसमाथि दबाव बढ्दा एमाले त साझा पीडितका रूपमा नयाँ समीकरणको तयारी नै थालेको थियो। तर सरकारको यो भ्रष्टाचार विरोधी कदम भन्दै प्रशंसा गरेका कोइराला पक्षका नेताको अभिव्यक्तिमाथि केन्द्रीय समिति बैठकमै प्रश्न उठ्यो, जहाँ कोइराला पक्षले मोर्चाको औचित्यमाथि प्रश्न उठाएका थिए, जसले सत्ता गठबन्धनभित्र नयाँ किसिमले घटनाक्रम विकसित हुँदै गएको आशंकाका बीच कोइरालाकै दायाँ हात सुनिल शर्मा पक्राउ परेपछि भने परिस्थिति अझ गर्माएको हो। अर्थात् यसै पनि गठबन्धनको विरोधमा रहेको पक्षले फरक गुटका नेता पक्राउ परेको भरमा मात्रै प्रशंसा गरिरहेका बेला त्यही गुटका नेताहरू समेत पक्राउ पर्न थालेपछि कांग्रेसको दुवै पक्ष झस्किएको छ। शर्माको पक्राउ सुन तस्करीलाई लिएर अर्थ र गृहमन्त्रीमाथि उठाएको प्रश्नको प्रतिशोधका रूपमा भाष्य निर्माण गरिँदा कोइराला पक्ष आक्रोशित सुनिन थालेको हो। मौन बसेका सभापति शेरबहादुर देउवा पत्नी आरजु राणाले समेत संसदीय दलको बैठकमै विपक्षी सक्न सरकार लागेको भन्दै देश पाकिस्तानी मोडलमा गएको बताएकी थिइन्। यता ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई तथा गोर घटनाका विषयले उपेन्द्र यादव समेत झस्किँदा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि आफ्नो भातृ संगठनलाई राष्ट्रिय खेलकुद परिषदमा नसमेटे गठबन्धनमा रहिरहन आवश्यक नहुने बताएका छन्। जहाँ शर्मा पक्राउ पर्न साथ सभापति शेरबहादुर देउवाको बालुवाटार दौड र गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वयं देउवा निवास पुग्नुले परिस्थिति फरक बन्दै गएको आशंका गर्न थालिएको हो। यता शर्माले त हिरासत मुक्त हुँदै गर्दा नै प्रचण्डले आफ्नो गुणको पैँचो हत्कडी लगाएर तिरेको बताएका छन् भने गठबन्धनबारे सोच्ने बेला आएको
तर्क गरेका छन्। त्यस्तै माओवादीको यही रवैयाका बीच गठबन्धन कायम राखे पार्टी सकिने उनले चेतावनी दिँदा डाक्टर शेखर कोइरालाले पनि देश अराजकतातिर गइरहेको बताएका छन्। उप प्रधानमन्त्री र अर्थमन्त्रीको राजीनामा माग संसदमा माग उहाँले होला गल्ती कमी कमजोरी गर्नुभएको होला, त्यसमा मलाई केही भन्नु छैन। गल्ती कमी कमजोरी भएको छ भने दोषी हुनुपर्छ, दण्डित हुनुपर्छ। तर प्रतिशोधको भावना लिएर अगाडि बढ्दाखेरि हामी कहाँ पुग्छौँ, राजनीति कता जाँदैछ भनेर मैले बताउन खोजेको। तर परिस्थिति भने त्यति विकसित भइसकेको छैन। देउवाले खुट्टा मात्रै उचाले आर्जु राणा नै काण्डमा समातिने डरका बीच गुमाउन बाँकी नरहेका प्रचण्डले उठाउन सक्ने जोखिमले समेत काङ्ग्रेस मौन छ। त्यस्तै भ्रष्टाचार विरोधी काम गरेकै कारण प्रचण्ड एक्लिएको सन्देश जाने अवस्था देखिँदा काङ्ग्रेस र एमाले बीच नै गठबन्धन भए नेतृत्वदेखि भागबण्डा समेत अर्को समस्याको रूपमा देखिएको छ। त्यस्तै देउवा पक्षकी पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतले यो गठबन्धनलाई सफलताका रूपमा हेरिरहेका छन् भने शर्मा पक्राउ परेको विषय समेत काङ्ग्रेसको सहमति बेगर भएको भनेर पत्याउन सकिने आधार छैन। त्यस्तै शर्माको तत्काल भएको रिहाइलाई समेत उनीमाथि काङ्ग्रेसकै इसारामा स्वाद मात्र चखाएको प्रश्न हुँदा समाजवादी मोर्चाका नाममा होल्ड भएको शक्ति समेत छिन्न भिन्न भन्दा आफू अघि निरीह हुने विश्वासमा प्रचण्ड देखिन्छन्। सबैभन्दा महत्त्वपूर्ण विषय त कम्युनिस्टहरूको ध्रुवीकरणकै कारण काङ्ग्रेस पहिलो पार्टी भएको बुझेका देउवा आफूले कित्ता क्लियर गर्न साथ प्रचण्ड ओली नै नमिल्लान् भन्नेमा समेत विश्वस्त छैनन्। यता बढी आत्तिएका जसपा अध्यक्ष उपेन्द्र यादवको विकल्प जनमतलाई सरकारमा ल्याएर पूरा गरेका प्रचण्ड एमाले भन्दा फरक देखिन थालेको राष्ट्रपाको स्वभावले पनि सुखको सास फेरिरहेका छन्। अर्थात् केही गर्छु भनेकै कारण प्रचण्ड सरकारमा सहभागी भएको रवि लामिछानेले बारम्बार दोहोऱ्याइरहँदा भ्रष्टाचार विरोधी काम सुरु भएपछि सत्ता छाडेको आरोप समेत खेपिरहेका छन्। फलत अहिलेका सहयात्रीले साथ छोडे राष्ट्रपालाई चाहेको मन्त्रालय दिएर भित्र्याउने सम्मको आशामा प्रचण्ड देखिन्छन्, जसले सत्ता नढल्नेमा माओवादी नेताहरूको आत्मविश्वास बढ्दा सुशासनका लागि काम गर्दा सरकार छोड्न परे पनि तयार रहेको बताउँदै आएका छन्। हामीले मुद्दा चलाउँदा, भ्रष्टाचार विरोधी अभियान चलाउँदा सत्ता साझा दल बाहेककालाई चलाउँछौँ भनेको थियो र हो। अनि सङ्कट आउँछ कि भनेर के नराम्रो काम गर्नु, सम्झौता गर्दै हिँड्नु, सङ्कट आउँछ कि भनेर सत्ता साझा दल बिचका भ्रष्टहरूलाई बचाउँदै हिँड्नु, त्यस्तो विभेद गर्न सकिँदैन, गर्न पनि हुँदैन। सङ्कट पैदा गर्न निम्ति हामीले अभियान सुरु गरेको होइन, तर सङ्कट आउन नि सक्छ भन्ने विषयमा त सामान्य प्रधानजी सचेतै हुनुहुन्छ हो। तर सङ्कट आउँछ भनेर पछि हट्ने कुरा चाहिँ भएन। सरकार बचाउनको निम्ति अनुचित सम्झौता गर्ने पक्षमा कमल प्रचण्ड हुनुहुन्न। गौर हत्याकाण्ड छानबिन गर्ने सहमति पश्चात झस्किएका उपेन्द्र यादवले सत्ता छाड्ने घुर्की दिँदा समेत प्रचण्डले मानेका थिएनन्। काङ्ग्रेस नेताहरू मार्फत यो विषयमा जानकारी पाउँदा समेत 12 गए 14 आउने प्रचण्डको जवाफले समेत उनी जसपा गए राप्रपा भित्राउने रणनीतिमा समेत छन्, जसले उनी झुक्ने भन्दा भिड्ने दाउमे अघि बढ्ने प्रश्न हुँदा यही स्वार्थले होस् या बाध्यताले ढलफल भए पनि यही गठबन्धन नै चल्ने दाबीलाई बल पुगेको छ भने वैकल्पिक समीकरणको चर्चा समेत हतारो हुने तर्क नै बलियो देखिएको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको भ्रष्टाचार विरोधी अभियान स्वयं प्रधानमन्त्री प्रचण्डलाई नै सघाइरहेको सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई भारी परिरहेको छ। प्रचण्ड सरकारले खोलेका भ्रष्टाचारका काण्डहरूमा काङ्ग्रेसका प्रभावशाली नेताहरू डामिने क्रम जारी छ। यस्तो अवस्थामा काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न सकिरहेको छैन। फलत काङ्ग्रेस आन्तरिक कलहमा मात्र छैन, बाहिर बदनाम समेत भइरहेको छ। एक रिपोर्ट। जनताका मुद्दामा टेकेर कानुन एवं नीति निर्माण गर्न जनप्रतिनिधिहरू संसद भवन छिरेको 1 वर्ष पुग्न अझै 4 महिना बाँकी छ। तर एकपछि अर्को प्रकरणमा सांसदहरू बदनामीको माला भिर्न थालेका छन्। ज्यान मार्ने उद्योगदेखि भ्रष्टाचार र कृत्य मुद्दामा सांसदहरूको नाम अगाडि आउने गरेको छ। काङ्ग्रेस सांसद एवं शेरबहादुर देउवा पत्नी आर्जु राणा, जसपा अध्यक्ष एवं सांसद उपेन्द्र यादव, एमाले सांसद लक्ष्मी महतो कोइरी, राष्ट्रपा सभापति एवं सांसद रवि लामिछाने, एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझी, काङ्ग्रेस सांसद सुनिल शर्मा, पूर्व माओवादी नेता एवं सांसद प्रभु शाह लगायतकाहरू विभिन्न प्रकरणमा आरोपित पात्र हुन्। नयाँ र पुराना भनिएकै दलका सांसदहरू भ्रष्ट आचरणमा संलग्न रहेको आरोप लाग्दा संसदीय अभ्यासमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर, एउटा पिलर हो। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो। त्यसकारणले गर्दाखेरि आज न्याय मैले पाएको छु, न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले न्याय पाउनुपर्छ। मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन्,
उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, किन उहाँ भौडा होइन। सदन मार्फत जनजीविकाका मुद्दा उठाउने अरू जनप्रतिनिधिहरू पनि कमका छैनन्। जो विभिन्न प्रकरणमा नाम पोलिएका छन् उनीहरूकै पक्षमा वकालत गर्ने थलो संसदलाई बनाइरहेका छन्। बाढी, पहिरो, लम्की स्किन, डेङ्गी संक्रमण लगायतका अनेक जनताका मुद्दामा आवाज उठाउन छाडेर आरोपित व्यक्तिको बचाउमा संसद प्रयोग गर्न थालेका छन्। शुक्रबार मात्रै काङ्ग्रेस सांसद सुनिल शर्माको पक्षमा एमालेका सांसदहरूले संसद बैठक अवरोध गरेको घटनालाई नै यसको प्रमाणको रूपमा राख्न सकिन्छ। उच्च शिक्षा लिएर सक्कली सर्टिफिकेट बोकेकाहरू खाडीमा बेल्चा समाउन जानुपर्ने परिस्थिति छ। तर नक्कली प्रमाणपत्र बोकेको आरोप खेपेकाहरू उनी जनजीविकाका सवालमा नीति निर्माण गर्ने बागडोर सम्हाल्ने प्रतिनिधि बनेका छन्। शक्तिकै भरमा उनीहरू अझ मन्त्री नै बन्ने क्षमता राख्छन्। अरू संसारमा चाहिँ अपराध गर्ने मान्छे जेलमा बस्छ, हाम्रो देशमा चाहिँ अपराध गर्ने मान्छे सत्तामा आउँछ। अनि जेल अरू देश र यहाँ यो देशको फरक कस्तो छ भने यहाँ चाहिँ युनिभर्सिटीबाट पढाइ छोडेर सकेर निस्केपछि खाडीमा बेल्चा हान्न जानुपर्छ। अनि अरू यहाँ यो देशमा चाहिँ जेलबाट निस्केपछि सिधै मन्त्री हुन्छ। जेलमा त अपराधी भन्ने ठाउँ नि भनेपछि अरू देशको मान्यता र नेपालको देशको मान्यता। सुशासनको गायत्री मन्त्र जप्दै सदन छिर्ने अनि रजगज गर्ने प्रवृत्तिका कारण नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना, गौर हत्याकाण्ड, सुन प्रकरणमा सांसदहरू बदनामीको टीका टल्काएर हिँडिरहेका छन्। संसदीय व्यवस्थाको गरिमा बोक्न पर्ने माननीयहरूमाथि नै प्रश्न तेर्सिँदा यसले सिङ्गो संसदीय प्रणाली र व्यवस्थामाथि नै प्रहारको गोरेटो कोरिरहेको छ। आफैले निर्माण गरेको नीतिलाई क्षति हुने गरी गरिने यस्ता गतिविधिले न त देशको भविष्य उज्जवल छ न त सांसदको नैतिक भविष्य नै। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। आज 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिन नै छाड्ने कुरा छलफलको विषय बनेको पनि बताउनुभयो। उहाँले सत्ता पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरिएको आरोप लगाउनुभयो। अध्यक्ष लिङदेनले सांसद शर्मालाई छाड्ने र अन्य चिकित्सकहरूलाई थुनामै राख्ने कुराको छलफल अनुसन्धान चाहिँ भयो र यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो भन्ने कुरा अहिले नै किन कार्यान्वयन गरियो। यति नै बेला र खास गरी जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुनकाण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनु भयो। त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो। फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो, अब यसो छलफलको विषय हुनेछ। अध्यक्ष लिङदेनले नेपाली युवाहरू राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनु। अब बाँकी समाचार। सुन तस्करी प्रकरणमा संलग्नताको आशंकामा पक्राउ परेका व्यवसायी राकेश अडुकिया पनि सहित 2 चिनिया नागरिक रिहा भएका छन्। सुन तस्करीमा संलग्नता नदेखिएको भन्दै सिआइबीले चिनिया नागरिकहरू ली ज्यालिङ र लिउ फुयान र व्यवसायी अडुकियालाई थुनामुक्त गरेको हो। हिजो बिहान अध्यागमन विभागले उनीहरूलाई चीन जान लागेको बेला विमानस्थलबाट पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। शैक्षिक प्रमाणपत्र किर्ते गरेको मुद्दामा बाहलवाला सांसदसहित केही डाक्टर समेत अनुसन्धानमा तानिँदा सिआइबीले चलाएको अपरेसन फोस्ट्रोट चार्ली नाम दिएको छ। पटक पटक नक्कली डाक्टरलाई अनुसन्धानको दायरामा ल्याउँदा समेत यो रोकिनेको साटो झन विकराल बन्दै गएको देखिन्छ। एक रिपोर्ट। प्रवीणता प्रमाणपत्र तह आइएससीको शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोपमा बाहलवाला काङ्ग्रेस सांसद सुनिल शर्मामाथि अनुसन्धान भइरहेको छ। जिल्ला अदालतको आदेशले थुनामुक्त हुन सके पनि उनी निर्दोष भने ठहरिसकेका छैनन्। शैक्षिक प्रमाणपत्र किर्ते गरेर सरकारी जागिर खाएको आरोपमा यसअघि पनि त्यस्ता नक्कली डाक्टरहरूको खोजी हुँदै आएको थियो। नक्कली डाक्टरहरूको खोजी तत्कालीन डीआईजी हेमन्त मल्लको पालादेखि नै सुरु भएको मानिन्छ। पछि सीआईबीको कमाण्ड
सम्हाल्न डिआइजी नमराज सिलवाल पुगेपछि अपरेसन वाक चल्यो। त्यसमार्फत सीआईबीले 2072 माघदेखि 2073 भदौ 26 सम्म 59 जना डाक्टरलाई पक्राउ गर्यो। सिलवालको कमान्डमा रहेको सीआईबीले 978 जना नक्कली डाक्टर रहेको प्रारम्भिक निष्कर्ष नै निकाल्यो। सीआईबीले 59 जना समात्दा त्यही सूचीमा थिए डाक्टर सुनिल शर्मा, तर उति बेला समातिनेको संख्यामा 60 पुग्नबाट जोगिए। शर्मा त्यतिबेला भागेर पक्राउ पर्नबाट छुटेका थिए। अहिले मेडिकल काउन्सिल र अन्यबाट परेको उजुरीको आधारमा एमबीबीएस पढ्नका लागि अङ्क नपुगेर अङ्क थप्दै एमबीबीएस पढेर कर्म क्षेत्रमा संलग्न सरकारीदेखि निजी अस्पतालका चिकित्सक सीआईबीको निशानामा छन्। सिराहा, भक्तपुर, मोरङ र काठमाडौँका अस्पतालहरूबाट केही नक्कली डाक्टर पक्राउ परेका छन् भने थप पक्राउ पर्ने र केहीको प्रमाण फेला परेर पनि व्यक्तिको खोजी भइरहेको प्रहरी अधिकारी बताउँछन्। भइराखेको छ, प्राप्त उजुरीहरूलाई आधार बनाएर एनालाइसिस गर्ने कुरा हो। यसमा यति नै संख्या भन्ने हुँदैन, तर हामीले चाहिँ यसमा छानबिन गरिरहेका छौँ। अर्को सर्टिफिकेट चेक भएको छ। सर्टिफिकेट चेक गर्दाखेरि जुन बोर्डहरूबाट चेक गर्दाखेरि शङ्कास्पद अथवा नट भेरिफाइड देखिएका व्यक्तिहरूलाई मात्रै हामीले अनुसन्धानको दायरामा ल्याएका छौँ। अदालतले फैसलामा भनेको छ, प्रतिवादीले आफूले प्राप्त नगरेको आईएससीको मार्कसिट किर्ते गरी चिकित्सक दर्ता प्रमाणपत्र पाएको भन्ने अभियोग भएकोमा आईएससीको मार्कसिट आधिकारिक निकायको पत्र वा निर्णयबाट किर्ते वा अमान्य ठहर भएको देखिएन। प्रतिवादीको चिकित्सक स्थायी दर्ता प्रमाणपत्र हालसम्म कायमै रहेको र त्यसको दर्ता किताबबाट नाम हटाउने जिम्मेवारी भएको नेपाल मेडिकल काउन्सिल ऐन 2020 बमोजिम हालसम्म कुनै कारबाही समेत गरेको पाइएन। साथै प्रतिवादीले मुलुकी ऐन ठगीको महल बमोजिम ठगी गरेको भनी देखाएको बिगु कसैलाई भराई पाउन दाबी समेत लिन नसकेको अवस्था हुँदा उल्लेखित आधारहरूमा प्रस्तुत मुद्दामा मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बरमा उल्लेख भए बमोजिमको कार्य भएको नदेखिँदा ठगी कसुर कायम हुन नसक्ने र यी प्रतिवादीले अभियोग दाबीबाट सफाई पाउने ठहर छ। नक्कली प्रमाणपत्र बनाएर डाक्टर, पाइलट र इन्जिनियर बन्ने बिगबिक्ती जस्तै बनिरहेका बेला अनुसन्धानलाई तल्लो निकायसम्मै पुर्याएर दोषीलाई कारबाही गर्न नसके यो नियन्त्रण बाहिर जाने जानकारहरू बताउँछन्। किनकि उजुरी आउने पनि त्यही हो र त्यस्ता व्यक्तिको विरुद्धमा तपाईँको जुन सूचनाहरू आउँछ नि, सूचना आउने पनि त्यही हो। फेरि मेडिकल काउन्सिल सूचनाहरू आइरहेको छ, यो मान्छेको यो नक्कली हो या यो मान्छेले यो गरेको छैन या यो मान्छेको यो छ भनेर त्यहाँ सूचनाहरू आउँछ। र त्यही सिलसिलामा के हो भनेपछि मलाई के लाग्छ भने यो सूचना सङ्कलन भयो। सूचना सङ्कलन भइसकेपछि त्यो पछि मात्रै उहाँहरूले सीआईबीमा अप्रोच किन गर्नुभयो भने यो पहिलोपटक होइन नि त, योभन्दा पहिला पनि पटक नेपाल मेडिकल काउन्सिल चाहिँ अप्रोच गरिरहेको छ नि, त्यसले गर्दा चाहिँ नेपाल मेडिकल काउन्सिल अप्रोच गरेको लाग्छ मलाई। शैक्षिक प्रमाणपत्र किर्ते गरेर सरकारी जागिर खाने या उच्च पदस्थमाथि अनुसन्धान हुनुपर्ने मागसहितको उजुरीको चाङ लाग्ने गरेको छ। अस्पतालमा डाक्टरको लापरवाहीकै कारण बिरामीले अकालमै ज्यान गुमाउनु परेको घटना पनि बेला बेला बाहिरिने गर्दछ। नक्कली प्रमाणपत्र बोकेर जागिर खाने डाक्टरहरूकै कारण बिरामीको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको भनेर आन्दोलन समेत हुने गरेका छन्। पेसाका लागि निजी क्लिनिक चलाइरहेका र अस्पताल सञ्चालकहरूमाथि नै शैक्षिक प्रमाणपत्र को धब्बा लाग्नु राम्रो संकेत होइन। स्वास्थ्य क्षेत्रमा देखिएका यस्ता विकृत घटनाक्रम न्यूनीकरणतिर पनि सरकारको आँखा खोलिनुपर्छ। सानालाई ऐन, ठूलालाई चैन। शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोपमा पक्राउ परेका कांग्रेस सांसद सुनिल शर्माको रिहाई हुँदा यही मुद्दामा समातिएका अरू डाक्टरहरू भने छुटेन। जिल्ला अदालत काठमाडौँले नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दामा शर्मालाई थुना बाहिर र अन्य चिकित्सकलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दियो। एउटै कसुरमा अदालतले व्यक्ति अनुसार फरक फरक आदेश दिएपछि अदालतको विश्वसनीयतामाथि पनि कालो बादल लागेको छ। एक रिपोर्ट। बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भन्ने उखान सदैव अघिदेखिको हो। यसलाई ठ्याक्कै मेल खाने अर्को भनाइ पनि छ, सानालाई ऐन, ठुलालाई चैन। शुक्रबार काठमाडौँ जिल्ला अदालतको एउटा आदेशले यो भनाइलाई ठ्याक्कै त्यही चरितार्थ गर्यो। प्रवीणता प्रमाणपत्र तह विज्ञान संकाय आईएससी को प्रमाणपत्र नक्कली प्रयोग गरेको आरोपमा पक्राउ परेका कांग्रेस सांसद सुनिल कुमार शर्मा पक्राउ परेको 24 घण्टा नबित्दै तारिखमा रिहाई भए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली प्रमाणपत्रको मुद्दाको अनुसन्धान अघि बढाउन अदालतसँग म्याद थपको अनुमति माग गर्दा शर्मालाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न
आदेश दियो। भागी जाने र प्रमाण नष्ट गर्ने सम्भावना नभएको भन्दै अदालतले शर्मालाई तारिखमा राखेर अनुसन्धान गर्नु भनेको हो। तारिखमा रिहाई भएका शर्माले आफूले न्याय पाएकोमा अदालतको फैसलालाई स्वागत मात्र गरेनन्, घुमाउरो शैलीमा राजनैतिक पहल कदमीकै आधारमा आफू रिहा भएको सन्देश समेत दिएका छन्। रिहा हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस नेता शेखर कोइराला, गगन थापा लगायतको जय जयकार नै गर्न भ्याए। सबै पार्टीका सबै पक्ष विपक्ष रिहा हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस नेता शेखर कोइराला, गगन थापा लगायतको जय जयकार नै गर्न भ्याए। सबै पार्टीका सबै पक्ष विपक्ष, हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई, पार्लियामेन्टेरियनहरूलाई, पार्टीका नेताहरूलाई, हाम्रो नेता अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला, गगन थापाजी, अर्जुन नरसिंह केसी दाईहरू लगायत। शर्माले आफूलाई फसाएको भन्दै सरकारको आलोचना मात्रै गरेनन्, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आतंककारी नै घोषणा गरिदिएका छन्। गृहमन्त्रीलाई आतंककारी घोषणा गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पिताकरण गर्ने कांग्रेस सांसद शर्मा पहिलो पटक आरोपित व्यक्ति भने होइनन्। यसअघि पनि सीआईबीले चलाएको नक्कली डाक्टर विरुद्धको अपरेसन क्वाकमै पनि उनी परेका थिए। शर्माको अभिव्यक्ति र अदालतको आदेशपछि राजनीतिक रजगजमा रहेका उनीमाथि थुना बाहिर नै रहेर अनुसन्धान हुनेछ भने अन्य चिकित्सकलाई थुनामा राखेर थप अनुसन्धान अघि बढ्नेछ। एउटै कसुर तर अदालतले व्यक्ति अनुसार फरक फरक आदेश दिएकोमा भने न्यायालय नै गम्भीर प्रश्नको घेरामा परेको छ। सीआईबीका अनुसार पक्राउ परेका 5 जना थुनामा राखेर अनुसन्धान सुरु गरिएको छ भने अन्य 2 जना अदालतमा पेश गर्न बाँकी छ। तर अदालतको फैसला अदालतकै लागि घातक सिद्ध हुने छनक देखिन्छ, किनभने शुक्रबारको आदेशले न्यायालयको निष्पक्षतामाथि विश्वासको बाँध टुटेको छ। अब के उनीहरूलाई पनि छोडिदिएको भए हुन्थ्यो, निगरानीमा राख, पासपोर्ट बुझाऊ, यो देशभन्दा बाहिर नजाऊ, केही शर्तहरू राखिदिन सकिन्थ्यो। तर ती मान्छेलाई चाहिँ थुनामा राख्ने, यिनलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गर्ने भन्दाखेरि नेपालमा ठुला मान्छे भन्नुहोस् न, संसद भएका मान्छेलाई र जनतालाई दुईटा किसिमको कानुन रहेछ। त्यही कसुरमा अर्को खालको मान्छेलाई चाहिँ थुनामा बस्नु पर्दैन भनेपछि त संसद सदस्य अथवा पार्टीका मान्छे चाहिँ एउटा कानुनभन्दा माथि हुन्छन्। अब कडा चाहिँ अब सरकारी कागज किर्ते हुन्छ, 5-7 वर्षै कैद हुने कानुन छ। अब अख्तियार दुरुपयोग अन्तर्गत नक्कली सर्टिफिकेटमा चाहिँ अलिक थोरै 3-4 महिना मात्रै कैदको सजायको व्यवस्था छ। अब कुन ऐन अन्तर्गत उहाँले मुद्दा ल्याउनुहुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ यो कुरा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अपरेसन फोक्सट्रोट चार्ली अभियान अन्तर्गत एकपछि अर्को डाक्टर अनुसन्धानको दायरामा तानिने क्रम जारी छ। शैक्षिक प्रमाणपत्र कृत्यको अभियोगमा झण्डै 900 बढी डाक्टरहरू सीआईबीको निशानामा छन्। अदालतले गरेको निर्णयको विरोध गर्न नहुने, यदि विरोध गरियो भने अदालतको अपहेलना हुने भने छ। तर शक्ति केन्द्रकै भरमा कसैलाई काखा कसैलाई पाखा गर्ने छुट न्यायालयलाई पनि नहुन सक्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्रचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सत्ताको तालाचाबी माओवादी केन्द्रसँग छ, तर प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको मुख्य पिलर भने नेपाली कांग्रेस हो। भ्रष्टहरू कसैलाई छाडिन्न भनेर बार्दलीबाट कराउनुभन्दा पहिले आफ्नो धरातल कुन हो भन्ने हेक्का राख्नुपर्ने बाध्यता छ सरकारलाई। अझ आरोपितको हातमा हतकडी लगाउँदा कांग्रेसको मुहार हेर्दै 10 चोटि सोच्नुपर्ने विषयले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पिरोल्न थालेको छ। उनी अहिले सत्ता बाहिर र सत्ताभित्रैबाट पनि चर्को घेराबन्दीको दलदलमा फस्न थालेका हुन्। एक रिपोर्ट। शैक्षिक प्रमाणपत्र कृत्य मुद्दामा पक्राउ परेको दोस्रो दिन नै जिल्ला अदालतको आदेश लिएर नेपाली कांग्रेसका सांसद सुनिल शर्मा शुक्रबार थुनामुक्त भए। 1 क्विन्टल सुन प्रकरणको निष्पक्ष छानबिन गर्न गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै आएका उनलाई सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ गरेको थियो। रिहा लगत्तै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि आक्रोश मात्रै पोखेनन्, आतंककारी नै भनेर रिस व्यक्त गरे। जंगलमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम गरेको गुण तिर्न प्रतिशोध साधेर आफ्नो हातमा हतकडी लगाउने दुस्साहस गरेको र त्यो कदम गलत छ भनेर अदालतले देखाइदिएको सांसद शर्माले बताए।
गृहमन्त्री श्रेष्ठलाई शक्तिको उन्माद भएकोले पदमा बस्ने अधिकार 1 सेकेन्ड पनि नभएको भन्दै सांसद शर्माको स्वर चर्किन थालेको छ। यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे, हाम्रा नेताहरूलाई, हाम्रा पार्लिमेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। त्यसकारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो। कांग्रेस सांसद शर्माको हातमा लागेको हदकडी पक्राउ परेको दोस्रो दिनमै फुकाउनु पर्दा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि पनि नैतिक दबाव त थपिएको छ नै, उनीमाथिको आलोचना गर्नेहरूको स्वर पनि ठूलो हुँदै गएको छ। अदालतले थुनामुक्त गर्दा देख्यौ गृहमन्त्री भन्नेहरूको जमातलाई मलजल गर्न सजिलो भएको छ। गृह मन्त्रालय अन्तर्गत सीआईबीको टोलीले नै नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, एमाले सचिव टो बहादुर रायमाझी लगायतलाई पक्राउ गरेदेखि नै कांग्रेस र एमालेका एक तबका गृहमन्त्री श्रेष्ठमाथि ज्यानै दिएर लागि परेका छन्। त्यसैको बदला लिने मौका छोपेर बसेको नेकपा एमालेलाई 1 क्विन्टल सुन प्रकरण मसला बनेर आयो। यो प्रकरणमा गृहमन्त्री श्रेष्ठ नै मुख्य दोषी हो भनेर प्रचार गरिरहेको एमालेले कांग्रेस सांसद शर्मालाई सीआईबीले पक्रँदा संसद बैठक नै अवरुद्ध गर्यो। सांसद शर्मा पक्राउ पर्दा कांग्रेसलाई भन्दा बढी ज्वरो एमालेलाई उठ्यो। अहिले सरकार विरुद्ध जसले मुख खोल्यो त्यसलाई पक्कै पोल्यो भन्ने बुझ्नुपर्ने अवस्था आएको बताउँछन् एमाले अध्यक्ष केपी शर्मा ओली। तिमीले आफैले लेखेकै होइन, अर्काको चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ। अगाडि चाहिँ लागिसक्यो। कसलाई एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिया छ त्यसलाई समाउँछ भने अरू यसै थर्किन परेन। तपाईँहरूको बुद्धि ठेगानमा रहोस्। नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन। यसअघि पनि अनेक लान्छना लगाउँदै पटक पटक गृहमन्त्री श्रेष्ठलाई घेराबन्दीमा पार्ने कोसिस ओलीबाट नभएको होइन। गृहमन्त्री श्रेष्ठको कदमले हायल कायल भएका ओलीले सरकार नै ढाल्ने प्रपञ्च पनि नरचेका होइनन्। बरु हामीलाई प्रधानमन्त्री चाहिँदैन तर माओवादीसँगको सत्ता गठबन्धन भत्काउनु पर्यो भन्ने प्रस्ताव अहिले पनि ओलीले देउबा निवास धुम्बाराहीमा पुर्याइरहेका छन्। उसो त गृहमन्त्री श्रेष्ठसँग कांग्रेस सभापति शेरबहादुर देउबा पनि त्यति सन्तुष्ट छैनन्। केही दिनअघि मात्रै समयमित भएर काम गर्न देउबाको सुझाव थियो। सांसद शर्मा पक्राउ प्रकरणले गृहमन्त्री श्रेष्ठलाई राजीनामा गराउन लगाउनु पर्ने कांग्रेस भित्रको तबका समेत बलियो बन्दै गएको छ। यस्तोमा आफ्नो गृहमन्त्री पद र सरकारकै भविष्य खोज्दै गृहमन्त्री श्रेष्ठ देउबा निवास धुम्बाराही पुगेका छन्। विभिन्न कदम अघि बढाउँदा अनेक दबाव राज्यले झेल्नुपर्ने इतिहासलाई सम्झिएर आवश्यक संयमता अपनाउँदै सरकारको निष्पक्ष कदम अघि बढ्नुपर्ने बताउँछन् नेपालको राजनीतिलाई नजिकबाट नियालिरहेकाहरू। मेरो दृष्टि सुन्नुहुन्छ भने यो सबै गरिरहेको छ जनताले सबै कुरा थाहा पाउन खोजे। यो जनताले मलाई पट्याउन छोड्न थाले। त्यसकारणले यो जनताको समर्थन लिनुको लागि यति नगरिकन त हुँदैन भनेर उनले गरिरहेका छन्। गौर हत्याकाण्डका पीडितहरूसँग 5 बुँदे सहमति गरेको सरकारसँग सत्ता साझेदार दल जनता समाजवादी पार्टी पनि रिसाएको छ। आफूलाई फसाउन गृह मन्त्रालयले पीडितसँग दोषीलाई कारबाही गर्ने भनेर 5 बुँदे सहमति गरेर गृहमन्त्री नारायण काजी श्रेष्ठले गलत गरेको भनेर जसपा अध्यक्ष उपेन्द्र यादव रिसले आगो भएका छन्। प्रचण्डको इसारामा एकपछि अर्को काण्डका फाइल झिक्दै हतकडी बोकेर दौडिरहेका गृहमन्त्री श्रेष्ठ आफ्ना पार्टीभित्रका आरोपितलाई भने जोगाएको हप्की खेपिरहनु परेको छ। सुन तस्करी प्रकरणमा पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराको बाउछोरा र पक्राउ परेका आरोपितहरूसँग पारिवारिक सम्बन्ध रहेको भनिएका वर्षमान पुनहरूलाई जोगाएको सरकारमाथि लागेको आरोप हो। अनेक आरोप र घेराबन्दीको पहाड फोड्न कहीँ कतैबाट निकास निकाल्नै पर्ने दबावमा गृहमन्त्री नारायण काजी श्रेष्ठ छन्। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि अधिवेशन हुन नसकेको कांग्रेसको भातृ संगठनमा अहिले भटाभट तदर्थ समिति विस्तार गरिएको छ। तर सबै शीर्ष नेताहरूको सहमतिमा नै केन्द्रीय सदस्यहरूलाई मनोनित गरे पनि असन्तुष्ट समूहहरू समानान्तर कमिटिको घोषणा गर्ने तयारी गर्दै गर्दा देउवा सकसमा परेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकको 2 साता बित्दा नबित्दै कांग्रेसको भातृ संगठनमा विद्रोह देखिन थालेको छ। केन्द्रीय कार्य समिति बैठकपछि पार्टीलाई चलायमान बनाउने भने पनि त्यो भने हुन सकिरहेको छैन।
लामो समयदेखि कुनै पनि भातृ संगठनको अधिवेशन हुन नसकिरहेको अवस्थामा तदर्थ समिति बनाएर अघि बढेपछि काङ्ग्रेसभित्र विवाद सुरु भएको छ। विद्यार्थीहरूको नेपाल विद्यार्थी सङ्घ, युवाहरूको तरुण दल र महिला सङ्घको तदर्थ समितिलाई लिएर काङ्ग्रेसका नेताहरू फेरि विभाजित हुन पुगेका छन्। सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेवी सङ्घ तदर्थ समितिमा 710 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। इतिहासकै जम्बो तदर्थ समिति गठन हुँदा पनि सक्रिय कार्यकर्ता नपरेको भन्दै असन्तुष्ट समूह विरोधमा र नेवी सङ्घकै अर्को समूह समर्थनमा बुधबार सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेका थिए। एकातर्फ पार्टी सभापति शेरबहादुर देउवा र नेवी सङ्घ सभापति दुजाङ शेर्पाको जय जयकार मनाइरहँदा त्यही अर्कातर्फ भने काङ्ग्रेस देउवा र शेर्पाको निजी कम्पनी नभएको भन्दै नाराबाजी गरेको दृश्य देखिन्थ्यो। यता नेताको दैलो चाहर्ने, फोटो खिच्ने र आर्जु भाउजूलाई बचाउन विज्ञप्ति निकाल्ने बाहेक अरू काम देखाउन नसकेको तरुण दलले गएको 15 वर्षदेखि नियमित महाधिवेशन र नेतृत्व चयन गर्न सकेको छैन। जित जङ बस्ने नेतृत्वको तरुण दलले काम गर्न नसकेपछि सभापति देउवाले सुरुवाती 1 वर्षपछि महाधिवेशन गर्ने कार्यभार सहित 2078 को चैतमा विद्वान गुरुङलाई अध्यक्ष मनोनित गरेका थिए। त्यसको बल्ल 1.5 वर्षपछि गुरुङ नेतृत्वको 401 सदस्यीय केन्द्रीय समितिले केही महिना अघि मात्रै पूर्णता पाएको थियो। तर सबैको राजी खुसीमा नै भएको यो तदर्थ समिति पनि विवाद मुक्त भने हुन सकेन। लिङ्ग, जाति र क्षेत्रगत हिसाबले चरम असमावेशी रहेको भन्दै तरुण दलमा आउन चाहनेलाई रोकेकोमा पार्टीभित्र असन्तुष्ट देखिएको थियो। सभापतिकै राजीनामा मागेर भद्रगोल भइरहेको नेपाल महिला सङ्घमा पनि विवाद देखिएको छ। सङ्घीय सभापति उषा राउत मिश्रले आफू खुसी 12 जिल्ला सभापतिलाई हटाएर निकटका लागि मनोनित गरिएको भन्दै पार्टीले कारबाही गर्न दिएको 3 दिनको अल्टिमेटम पनि बुधबार सकिसकेको छ। 20 केन्द्रीय सदस्यले सभापति मिश्रलाई बर्खास्त गर्नुपर्ने माग गर्दै पत्रकार सम्मेलन गरेका थिए। उनीहरूले सभापति एकलौटी ढङ्गमा अघि बढेको आरोप लगाएका छन्। र त्यसपछि हाम्रो केन्द्रीय कार्य समितिमा कुनै पनि एजेन्डा प्रवेश नगराइकन, हामीसँग कुनै पनि सहमति नभइकन, सल्लाह नभइकन उहाँको एकलौटी तरिकाले चाहिँ उहाँले गर्नुभएको कारणले हामीले त्यसमा विरोध जनाएको हो। सबै समूहलाई समेट्दै जम्बो टोलीकै तदर्थ समिति घोषणा गर्दा पनि संस्थापन बाहेक काङ्ग्रेसको शेखर गगन समूह र सिटौला समूह असन्तुष्ट देखिएका छन्। दुवै समूहले सहमति अनुसार आफ्नो समूहबाट पठाएको नाम संस्थापन समूहले मनोमानी ढङ्गले हटाएर आफू खुसी समिति घोषणा गरेको आरोप लगाइरहेको अवस्था छ। लामो समय राजनीति गरेका र नेतृत्वमा आउने सम्भावना भएकालाई हटाउन खोजेको असन्तुष्ट पक्षको आरोप छ। तर पार्टीमा यस्ता सानातिना असन्तुष्टिहरूलाई सामान्य रूपमा नै लिनुपर्ने संस्थापन पक्षको भनाइ छ। 100 जनाको बनाउँदाखेरि अरू चाहिँ 25 जना हामी पनि हुन सक्थ्यौँ, यिनीहरू बराबर 25 जना। 700 बनायो भने के हुन्छ भने त्यो अरू 800 वाला 900 वाला यिनीहरू पनि भएको छ, हामी किन नहुने, यस्तो अलिअलि हुन्छ। त्यसलाई मैले चाहिँ धेरै ठुलो चाहिँ असन्तुष्ट रूपमा लिएको छैन। पार्टीका शीर्ष नेताले सामान्य असन्तुष्टि भने पनि असन्तुष्ट विद्यार्थी नेताहरू भने नेवी सङ्घको समानान्तर कमिटी घोषणा गर्ने तयारीमा छन्। यसले एकपछि अर्को विवादमा काङ्ग्रेसका नेताहरू विभाजित हुन थालेको देखिन्छ। लामो समयदेखि कुनै पनि भातृ सङ्गठनको महाधिवेशन हुन नसकिरहेको अवस्थामा देउवाले सबैका सहमतिमा नेताका खल्तीकै कार्यकर्तालाई केन्द्रीय सदस्य बनाउँदै धमाधम तदर्थ समिति विस्तार गरेका छन्। तर अपेक्षा गरे अनुसार काङ्ग्रेस चल्न नसकिरहेको अवस्थामा पार्टी भित्रको फुटले देउवालाई थप सकस दिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले धरना दिएका छन्। आज काठमाडौँको माइती घरमा भेला भई सङ्घर्ष समितिले सिटिभिटीको तत्काल पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्ने लगायतका माग गरेका छन्। प्रदर्शनका क्रममा चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटाले राज्यका सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन, उत्पीडन, शिक्षण संस्थामाथि बदनियतपूर्ण तरिकाले कानुनको व्यवस्था विपरीत गरिएको धरपकडका विरुद्धमा आफूहरूको विरोध प्रदर्शन रहेको बताउनुभयो। उहाँले स्वास्थ्य कर्मीहरूको वृद्धि विकासमा राज्य जिम्मेवार नभएको आरोप समेत लगाउनुभयो। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या
अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको बताउनु भयो। नेपालमा व्यापार व्यवसाय गर्नका लागि ठूलो अवसर रहेको भन्दै उहाँले नेपाल विदेशभन्दा सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो रहेको बताउनु भयो। नेपालमा आइटी क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि आइटी क्षेत्रमा लगानीकर्ताका लागि राम्रो अवसर दिएको मन्त्री महतको भनाइ थियो। अनुरोध गर्न चाहन्छु, अहिले नेपाल सरकारले मैले यसपालिको बजेटमा जो आइटी सेक्टरमा इन्भेस्ट गर्छ, लगानी गर्छ, 50% इन्कम ट्याक्स कम गर्ने भनेर निर्णय गरे। अरू फिल्डमा काम गर्नेले जति इन्कम ट्याक्स तिर्छ त्यसको 50% मात्रै आइटी सेक्टरमा जसले बिजनेस गर्छ त्यहाँबाट इन्कम जेनेरेट गर्छ उनीहरूलाई 50% मात्रै ट्याक्स लाग्ने हामीले निर्णय गर्यौँ। मन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सृजना गरी युवालाई विदेश जानबाट रोक्नु रहेको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीले सेनेटर अनवार उल हक काकरलाई काम चलाउ प्रधानमन्त्रीमा नियुक्त गर्न स्वीकृति दिएका छन्। राष्ट्रपति अल्वीले पाकिस्तानको संविधानको धारा 224(1)(a) अनुसार काकरलाई काम चलाउ प्रधानमन्त्रीमा नियुक्त गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले संसदको तल्लो सदनका विपक्षी दलका नेता राजा रियाजसँग परामर्शपछि अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाएको प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काकर मार्च 2018 देखि पाकिस्तानी सिनेटको सदस्य रहँदै आएका थिए। प्रशान्त महासागरको टापुमा रहेको पपुवा न्युगिनीमा अरू देशका उच्च पदस्थ नेताहरू पुग्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। प्रधानमन्त्री जेम्स मारापेलाई हिजो आज उच्च पदस्थको स्वागत गर्नमै भ्याइ नभ्याइ छ। अस्ट्रेलिया र न्युजिल्यान्डको माझमा रहेको प्रशान्त महासागरको टापुमा रहेको यो देशमा अहिले शक्ति राष्ट्रबीच आउजाउजको होडबाजी नै चलिरहेको छ। एक रिपोर्ट। अस्ट्रेलिया र न्युजिल्यान्डको माझमा रहेको प्रशान्त महासागरको टापुमा रहेको पपुवा न्युगिनीमा शक्ति राष्ट्रहरूको आउजाउको होडबाजी नै चलिरहेको छ। विश्वका उच्च पदस्थ अधिकारीहरूको विमानले त्यहाँको विमानस्थल भरिन थालेको छ भने प्रधानमन्त्री जेम्स मारापे पनि उच्च पदस्थको स्वागतमा व्यस्त छन्। अरू बेला सुस्त रहने राजधानी पोर्ट मोर्सबे भने उच्च कूटनीतिको स्वागत कुरेर बसिरहेको छ। विश्वका उच्च पदस्थ अधिकारीहरूको विमानले विमानस्थलमा पनि बाक्लै भिड लाग्ने गरेको छ। जुन 22 चीनका उच्च पदस्थ कूटनीतिज्ञ तथा हालका विदेश मन्त्री वाङ यी पपुवा न्युगिनी पुगेका थिए। मेमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन त्यहाँ उत्रिए। त्यसपछि जुलाईमा अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन त्यहाँ गए। शक्ति राष्ट्रले लामै समय व्यवस्था गरेको मुलुकमा अहिले शक्ति राष्ट्रका शक्तिशाली नेताहरूको आवत जावत बाक्लिएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डको माझमा रहेको यो प्रशान्त महासागरको टापुमा अहिले शक्ति राष्ट्रबीच आउजाउको होडबाजी नै चलिरहेको छ। गत मेमा मारापेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भव्य स्वागत मात्रै गरेनन्, खुट्टा नै ढोकेको दृश्य बाहिरियो। अगस्तमा पपुवा न्युगिनीमा भारतको 2 युद्धपोत राखियो। जुलाईमा मारापेले इन्डोनेसियाका प्रधानमन्त्री जोको विडोडोलाई पनि स्वागत गरे। जुलाईकै अन्त्यमा फ्रान्सका प्रधानमन्त्री इमानुएल म्याक्रो समेत त्यहाँ राष्ट्रको भ्रमणमा गए। प्रशान्त सागरको टापुमा रहेको यस मुलुकमा रणनीतिक हिसाबले त्यसमा सरोकार राख्ने सबैले सहकार्य गर्न खोजिरहेका छन्। प्रशान्त महासागरमा सबैको आँखा जानुको मुख्य कारण विश्वको ढुवानी केन्द्र यही इलाकामा रहनु हो। भारत, इन्डोनेसिया, दक्षिण कोरिया जस्ता राष्ट्रले सामुद्रिक अर्थतन्त्रको महत्त्व बुझेर त्यस इलाकालाई प्राथमिकतामा राख्न थालेको विज्ञहरू बताउँछन्।
यो क्षेत्रमा उनीहरूको आउजाउ राष्ट्रिय स्वार्थको रक्षाका लागि भएको विज्ञहरू बताउँछन्। यस क्षेत्रका बलिया राष्ट्र अमेरिका र चीन बाहेक सहकार्यका लागि अन्य राष्ट्र पनि रहेको सन्देश उनीहरूले प्रवाह गर्न खोजेको विज्ञहरू बताउँछन्। उनीहरू यो क्षेत्रमा जारी तनाव अमेरिका वा चीनको पक्षमा उभिन्नका लागि त्यस इलाकामा दौडधुप गरिरहेका छैनन्। अमेरिका र चीनको तनावको चेपुवामा नपर्नका लागि वैकल्पिक रूपमा सहकार्यको मोडल तयारका लागि उनीहरू प्रशान्त टापुका मुलुकहरूमा पुगिरहेका हुन्। प्रशान्त टापुमा 14 राष्ट्र छन्। त्यहाँ रहेका राष्ट्रमा पपुवा न्युगिनी, फिजी, फलापटोङ्गा, टोप्लो साबोआ, भानुआटु, माइक्रोनेसिया, किरिबाटी, नौरू, द मार्शल आइल्यान्ड, द सोलोमन आइल्यान्ड, कुक आइसल्यान्ड र निबी छन्। परम्परागत रूपमा उनीहरू अमेरिकाका निकटवर्ती हुन्। उनीहरूले अस्ट्रेलिया, न्युजिल्यान्ड र बेलायतसँग पनि सहकार्य गर्दै आएका छन्। त्यस इलाकामा अहिले भूराजनैतिक तनाव बढेको छ। टापु राष्ट्रमध्ये 4ले चीन र ताइवानको तनावमा ताइवानको पक्षधारमा देखाएका छन्। यो संख्या अझै बढ्न पनि सक्थ्यो, तर बेजिङले अन्य राष्ट्रमा लगानी बढायो। त सोलोमन आइल्यान्ड र किरिबतीले ताइवानलाई दिँदै आएको समर्थन फिर्ता गरेर चीनतर्फ पूर्ण रूपमा ढल्किए। द सोलोमन आइल्यान्डले जुलाईमा चीनसँग राजनैतिक सम्झौता नै गरेको छ। सन् 2022मा चीन र यो राष्ट्रबीच सुरक्षा सम्झौता नै भएको थियो। अमेरिकाले पनि द सोलोमन आइल्यान्डसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। उसले राजधानीमा होनी बारीमा गत फेब्रुअरीमा दूतावास खोल्यो भने पपुवा न्युगिनीसँग सुरक्षा सम्झौता गर्यो। अन्य राष्ट्रले पनि टापु मुलुकसँग सम्बन्ध स्थापनाका लागि हात बढाइरहेका छन्। शक्ति राष्ट्रले लामो समयसम्म किनारामा राखेका यी राष्ट्रहरू क्षेत्रीय शक्तिका रूपमा उदाउन थालेका छन्। यी राष्ट्र महत्त्वपूर्ण सामुद्रिक ढुवानी इलाकामा पर्छन्। हिन्द प्रशान्त क्षेत्रमा भविष्यमा कुनै पनि तनाव भए ती राष्ट्रका इलाका महत्त्वपूर्ण पोस्ट हुन सक्छन्, जहाँ युद्धपोतहरू रोकेर त्यसमा इन्धन भरिनेछ। यी क्षेत्र विशिष्ट आर्थिक इलाकामा पर्छन्। सामुद्रिक खनिज तथा सामुद्रिक खानाका लागि पनि यी क्षेत्र महत्त्वपूर्ण मानिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। आयोजक राष्ट्र अस्ट्रेलिया र इङ्ल्यान्ड महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। आज भएको पहिलो खेलमा घरेलु मैदानमा फ्रान्स विरुद्ध रोमाञ्चक जित निकाल्दै अस्ट्रेलियाले अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। निर्धारित 90 मिनेट र थप गरिएको 30 मिनेटको समय पनि गोलरहित बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा पनि 3-3 गोलको बराबरी भएपछि खेल सडन डेथमा धकेलिएको थियो। त्यसमा पनि 10 खेलाडीले पेनाल्टी प्रहार गर्दा 7-6 गोलले अस्ट्रेलियाले रोमाञ्चक जित निकाल्न सफल भयो। त्यस्तै आज भएको दोस्रो खेलमा कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको छ। स्टेडियम अस्ट्रेलियामा भएको खेलमा इङ्ल्यान्डले कोलम्बियालाई 2-1 गोलले पराजित गरेको हो। यो सँगै महिला विश्वकप 2023 को सेमिफाइनल समीकरण पुरा भएको छ। अब पहिलो सेमिफाइनलमा आउँदो मङ्गलबार स्विडेन र स्पेन तथा दोस्रो सेमिफाइनलमा बुधबार अस्ट्रेलिया र इङ्ल्यान्डले खेल्नेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रचण्ड नेतृत्वको सरकार पाकिस्तानी मोडेलमा हिँडेको ओलीको आरोप। शेखर कोइराला भन्छन् सुशासनको प्रत्याभूति दिन नसके सरकार ढल्छ। असन्तुष्टलाई फकाउँदै प्रधानमन्त्री। हरेक प्रकरणमा सांसद मुछिँदा कानुन निर्माणमाथि नै उठ्यो प्रश्न। सत्तासीन दलको पेलानमा परेपछि गृहमन्त्रीले भेटे देउवा। सुन प्रकरणमा अडुकिया सहित 2 जना रिहा। डाक्टर बन्न नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा 900 भन्दा बढी सिआइबीको निगरानीमा। एउटै कसुरमा सुनिल शर्मालाई उन्मुक्ति, अरू भने हिरासतमै। पाकिस्तानमा संसद विघटन भएसँगै काम चलाउ सरकारको नेतृत्व गर्दै उल हर्काकर। सर्वदलीय सहमति जुटाएर निर्वाचन गर्न कार्यदेश। राजनीतिक सङ्कट समाधान हुने अपेक्षा। र अस्ट्रेलिया र इङ्ल्यान्ड फिफा महिला विश्वकपको सेमिफाइनलमा फ्रान्स र कोलम्बिया भने बाहिरिए। सेमिफाइनल खेल आगामी मङ्गलबार र बुधबार हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।